नमस्कार। यहाँ कोरोना नियन्त्रण भन्दा पनि सरकारलाई कुर्सी बचाउन यता जाउँ कि उता जाउँ भन्दैमा ठिक्क छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एक सातादेखि निद्रा नै हराम भएको छ अरे। जनताको उपचारका लागि होइन, अर्थतन्त्र खस्कियो त्यो पनि होइन, आफ्नै कार्यकालमा विकासले फड्को मार्न सकेन त्यो त झन् हुँदै होइन। हो चाहिँ के त सुनौ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एक सातादेखि आफूसँग बालुवाटारमा ग्रिन टी, ब्रेकफास्ट, लन्च र डिनर गर्न आएनन् भनेर बालुवाटार भेट्न नआएकोमा प्रधानमन्त्री ओलीको निकै चित्त दुखेको छ अरे। त्यसैले त कहिले महासचिव विष्णु पौडेल, कहिले सुभाष चन्द्र नेमवाङ, कहिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल त कहिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली आलो पालो गर्दै प्रचण्ड निवास खुमलटार फकाउन दौडधुप गरिरहेका छन्। प्रचण्ड ओलीसँग साह्रै रिसाएका छन् अरे। अनि प्रचण्डलाई साथ दिन माधव कुमार नेपाल पनि अहोरात्र खटिएको कुरा त लुकाउनै परेन। कुटिल प्रधानमन्त्री ओलीले नेपाललाई फकाउन 2 पटक बालुवाटार बोलाइसके, तर नेपाल मरे मान्दैनन्, जसका कारण प्रधानमन्त्री ओलीको टाउको दुखाइ बनेको छ। कुरा मिल्यो, पार्टी एकताका बाँकी काम छिट्टै पुरा हुने भयो भन्दै कुर्लिएका नेताहरू समेत चुपचाप छन्। यति बेला करिब 2 सातासम्म नेकपामा विवाद मिलेको चर्चा चल्यो, तर फेरि उस्तै एउटै पार्टीका 2 अध्यक्षले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्छन्, निर्देशन पनि छुट्टा छुट्टै दिन्छन्, तर पनि पार्टी फुट्दैन, ढुक्क हुनुहोस् भन्छन्। त्यसो भए यो गलफती के को लागि? नेकपा भित्रको पछिल्लो विवाद के हो एकपटक सुनौ। 1 नम्बर एकलौटी रूपमा राजदूतको नियुक्ति, 2 नम्बर सल्लाह बिनै मन्त्री परिषद हेरफेर, 3 नम्बर कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव, 4 नम्बर कर्णाली प्रदेशमा दाहाल र माधव कुमार नेपाल बीचको नयाँ समीकरण, 5 नम्बर कार्तिक 5 गते राति प्रधानमन्त्री ओलीसँग भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको 2 घण्टा लामो गोप्य भेटवार्ता, 6 नम्बर पर्सा बिन्दवासिनी गाउँपालिकाको शपथ कार्यक्रममा 2 पक्षीय झडप, कमिटी सचिव उमेश चौरसियाको हत्या प्रकरण। अब हेर्नुहोस्, यी मैले नेकपा भित्रका विवाद सुनाउँदा जनताको पक्षमा अझ भनौँ यो कोरोना महामारी नियन्त्रणमा भएको छलफलमा असहमति भएको कतै देख्नुभयो? जनताको जीवन बचाउन गरिने प्रयासमा कुनै मतभेद भएको देख्नुभयो? छलफल भएको देख्नुभयो? यहाँ राजनीति फोहोरी खेल त्यसै भनिएको रहेनछ क्यारे। जनताले अस्पतालमा बेड नपाउँदा, उपचार खर्च नपाएर छटपटाउँदा कसैलाई वास्ता छैन। प्रतिपक्ष काङ्ग्रेस कोरोना लागेर आइसोलेसनमा बसे झैँ गुमनाम छ। जनताका लागि राजनीति गर्छु भन्नेहरूको एकपटक अनुहार हेरौँ र भनौँ, हाम्रा लागि तपाईँले के गर्नुभयो? अस्पतालमा बेड नपाएर घरमै छटपटाउँदा के हेर्नुभयो? यहाँ तपाईँ हाम्रो चिन्ता भन्दा कुर्सीकै चिन्ता छ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना कहरमा जनताले पाएको शास्तिका विषयमा केन्द्रित हुनेछौँ। एकातिर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको विवरणमा अस्पतालमा कोरोना सङ्क्रमितका लागि बेड खाली भएको भनिँदै गर्दा अस्पतालले भने बेडै खाली नभएको बताइरहेका छन्। कुन अस्पतालमा कति बेड छन् त? र अस्पतालमा हामीले फोन गर्दा आएको जवाबसहितको रिपोर्ट र दैनिक कोरोना सङ्क्रमण फैलिँदै गर्दा सरकार किन बेमतलबी बनिरहेको छ भन्ने विषयमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग कुराकानी गर्नेछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ।
अब आजको पहिलो विषय, सरकार भन्छ कोरोना सङ्क्रमितको उपचारका लागि पर्याप्त बेड खाली छन्। अस्पताल भन्छ बेड नै खाली छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको विवरण अनुसार काठमाडौँ उपत्यकामा मात्रै 12 अस्पतालमा 1955 आइसोलेसन बेड खाली छन्, तर सर्वसाधारणले बेड नै पाउँदैनन्। कुन अस्पतालमा कति बेड खाली छन् त? सुरुमा हेरौँ यो विवरण समेटिएको यो रिपोर्ट। दशैं सुरु हुनु अघि जस्तो पीसीआर परीक्षण भएको भए यति बेला कोरोना संक्रमितको संख्या झन्डै 2 लाख नजिक पुग्ने थियो। तर दशैंको बहानामा सरकारले कोरोना परीक्षण नै स्थगित गर्यो। दशैंका लागि काठमाडौँ उपत्यका छाडेका मानिसहरूको अब फेरि उपत्यका भित्रिने क्रम दिनौ बढ्दैछ। परीक्षण नै रोक्दा कोरोना संक्रमण कति फैलिएको होला अनुमान नै गर्न गाह्रो छ। अब यस्तो छ, सार्वजनिक जुन सवारी साधनहरूको कुरा गर्दाखेरि चाहिँ मानिसहरू एकै ठाउँमा धेरै हुने भन्ने एउटा आधार हो। जति धेरै भयो त्यहाँ दूरी कायम गर्नलाई गाह्रो हुन्छ। अनि कतिपय मानिसहरूले मास्क सही तरिकाले नलाउने अवस्था, यो कारणले गर्दाखेरि चाहिँ एउटा जुन सार्वजनिक सवारीका साधनहरू चाहिँ कोरोना फैलिने एउटा वातावरण सिर्जना हुन्छ कि भन्ने चाहिँ हो। तर यदि केही गरी चाहिँ अब सही तरिकाले दूरी कायम गर्न अझै अलिक गाह्रो हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि सवारी साधन विशेष गरी सार्वजनिक सवारी साधनमा हिँड्ने हो भने चाहिँ सकेसम्म चाहिँ धेरै कुराकानी नगरौँ, नबोलौँ भन्छु। किन भन्दाखेरि यो सर्ने एउटा मुख्य माध्यम भनेको धेरै ठुलो स्वरले कराएर सर्ने हो, अथवा त्यसले चाहिँ आफ्नो वरिपरिको जुन हावाहरू छ त्यहाँ चाहिँ सङ्क्रमणहरू चाहिँ फैलाउन सक्छ यो भाइरस भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ यदि साँच्चै नै हामीले चाहिँ त्यहाँ धेरै यो हल्ला गर्ने, कराउने, बोल्ने अत्यधिक मात्रामा गर्ने, अनि त्यो जुन झ्यालहरू छ त्यो झ्यालहरू पनि बन्द गरेको अवस्था छ भने चाहिँ सङ्क्रमण फैलिन सक्छ, अथवा एक व्यक्तिबाट अर्को व्यक्तिमा, सङ्क्रमितबाट स्वस्थ व्यक्तिमा सर्न सक्छ। यदि के गरे हामीले अब पहिले नै हावा एकदम पर्याप्त मात्रामा खेल्न सक्ने अवस्था बनाउन सक्यो, त्यस्तै हामी एकअर्कासँग धेरै नबोल्ने, होइन, पैसा कारोबार गरेको अवस्था छ, अब दिने अवस्था छ भने हामीले चाहिँ यो सेनिटाइजर जुन हुन्छ त्यसले चाहिँ सफा गरौँ। त्यो गऱ्यो भने चाहिँ सम्भावना चाहिँ मैले धेरै कम देख्छु। जन सहर केन्द्रित सङ्क्रमण तीव्र हुँदा सरकारका तर्फबाट सतर्कता परेको कुरा बिरामीको उपचार समेत गर्न हात झिकेको छ। यही मौका सोध्दै सरकारी तथा निजी अस्पतालहरूले कोरोना सङ्क्रमितबाट लाखौं रकम असुलिरहेका छन्। अस्पतालहरूमा बेडको कृत्रिम अभाव सृजना गरेर अस्पतालहरूले राज्यलाई नै झुक्काइरहेका छन्। बेडै खाली छैनन् भन्दै गेटबाटै बिरामी फर्किँदा देशभरका अस्पतालमा कोरोना सङ्क्रमितका लागि छुट्याइएका आइसोलेसन बेड आधाभन्दा बढी खाली भएको भेटिएको छ। खुलेआम राज्यलाई नै झुक्क्याउने गरी जनस्वास्थ्यमाथि गम्भीर खेलवाड भइरहँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने कुनै कदम चालेको छैन। गेटबाटै बिरामी फिर्ता पठाउँदा व्यवस्थापन, अनुगमन र कारबाहीको जिम्मेवारी बोकेको स्वास्थ्य मन्त्रालय थाहा नपाए झैँ गरिरहेको छ। हुन त अस्पतालहरूले मन्त्रालयलाई बुझाएको दैनिक रिपोर्टमा बिरामी भन्दा केही सङ्ख्यामा बेड खाली देखाइन्छ। तर प्रभावकारी सफ्टवेयरको व्यवस्था नहुँदा अस्पतालहरूले बेड सङ्ख्या लुकाउने गरेका छन्। बिहिबारसम्म काठमाडौँमा कोरोना उपचार हुने मध्ये 2वटा अस्पतालमा मात्रै चाप छ। टेकको अस्पतालमा 58 बेड मध्ये 51मा बिरामी उपचाररत छन्। त्यस्तै स्टार अस्पतालका 21 बेड मध्ये सबै बेडमा बिरामी भर्ना भएका छन्। अरू बाँकी सबै अस्पतालमा थुप्रै बेड खाली छन्। शिक्षण अस्पतालमा 132 बेड मध्ये 102मा कोरोना सङ्क्रमितको उपचार भइरहेको छ। शिक्षण अस्पतालमा 30 बेड खाली छन्। वीर अस्पतालमा 460 मध्ये 101 बिरामी हुँदा 359 बेड खाली छन् र सशस्त्र प्रहरी अस्पतालमा 200 मध्ये 111मा कोरोना सङ्क्रमितको उपचार भइरहँदा 89 बेड खाली छन्। आर्मी अस्पतालमा कोभिड उपचारका लागि 100 बेड छन्, तर जम्मा 46 बिरामी भर्ना हुँदा 54 बेड खाली छन्। नेपाल प्रहरी अस्पतालमा कोभिड उपचारका लागि 414 बेड रहेकोमा 155 सङ्क्रमितको उपचार हुँदा 259 बेड खाली छन्। धुलिखेल अस्पतालमा 100 बेड मध्ये 51 जनाको उपचार भइरहँदा 49 बेड खाली छन्। काठमाडौँको ग्रान्डी अस्पतालमा 50 मध्ये 24, एम्स अस्पतालमा 70 मध्ये 55 र मेगा अस्पतालमा 100 मध्ये 20 बेडमा मात्रै सङ्क्रमितको उपचार भइरहेको छ। कोरोनाको उपचार तोकिएका राजधानीका 12 अस्पतालमा 1955 आइसोलेसन बेड छन्। ती मध्ये आधा भन्दा धेरै अर्थात् 1069 बेड अहिले पनि खाली हुँदा सङ्क्रमितले भने भर्ना नपाएर गेटबाटै फर्किनुपर्ने अवस्था छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार देशभरका स्वास्थ्य संस्थामा
20,178वटा आइसोलेसन बेड छन्। देशभर सक्रिय संक्रमितको संख्या 40,000 पुग्दा करिब 32,000 संक्रमित अस्पताल बाहिर रहेको सरकारी तथ्याङ्कमा छ। झन्डै 8,000को हाराहारीमा मात्रै संक्रमित अस्पतालको बेडमा छन्। यो तथ्याङ्क हेर्दा देशभर 13,124 आइसोलेसन बेड अझै खाली हुँदा पनि बिरामीले किन बेड पाउँदैनन्, त्यो प्रश्न कसलाई सोध्दै। कोरोना संक्रमितको उपचारका लागि देशभर 959 आइसियु र 415 भेन्टिलेटर छन्। करिब 350 को हाराहारीमा आइसियु र 80 जना भेन्टिलेटरमा उपचाररत छन्। उपत्यकाका अस्पतालमा 241 आइसियु र 160वटा भेन्टिलेटरको क्षमता छ। सरकारी अस्पतालमा 124 र निजीमा 117 आइसियु छन्। त्यस्तै बिरामी राख्ने भेन्टिलेटर र आइसियु नभएको गुनासो सर्वत्र सुनिने गरेको छ। अस्पताल प्रशासन भने सबै बेड भरिएको दाबी गर्छ। कोरोना संक्रमित भन्ने बित्तिकै अस्पतालले बेड छैन भन्ने जवाब दिन्छन्। अस्पतालले भर्ना लिन नमान्दा यति बेला संक्रमितहरू होम आइसोलेसनमै बसिरहेका छन्। कोरोना भाइरसले फोक्सोलाई तीव्र गतिमा क्षति पुर्याउने भएकाले संक्रमित व्यक्तिलाई श्वास प्रश्वासमा समस्या हुन्छ। चिकित्सकका अनुसार यस्तो अवस्थामा तत्काल आइसियु, भेन्टिलेटर वा अक्सिजन दिन सकिएन भने बिरामीको मृत्यु हुन्छ। तर अहिले अस्पतालमा यस्तो सेवा पाउन निकै कठिन छ, जसका कारण यति बेला होम आइसोलेसनमा बसेका संक्रमितको मृत्युका खबर बाहिरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने संक्रमित बढ्दै गएपछि सरकारले बेहोस भएको खण्डमा वा पिसाब रोकिएको अवस्थामा मात्रै अस्पताल आउन निर्देशन जारी गरेको छ, जसले गर्दा होम आइसोलेसनमा बस्नेको संख्या पनि बढिरहेको छ। केही दिन अघि अन्तर्राष्ट्रिय स्तरको सेवा सुविधा दिएको दावी गर्ने टोखा स्थित गान्धी अस्पतालले निमोनियाको समस्या देखेर अस्पताल लगिएका एक व्यक्तिमा कोरोना संक्रमण देखिएको भन्दै आधा महिना बढी समय आइसियुमा राखेर 30 लाख असुलेपछि रिपोर्ट नेगेटिभ आएको भन्दै बाँकी पैसा तिरेर सब लान भनेको जोरपाटीका पुष्प सुनार रसाइलीको उपचार काण्ड होस् वा कोरोना शुल्क भन्दै अन्य उपचार सेवामा समेत शुल्क थप्ने नर्विक अस्पताल लगायतका निजी अस्पतालको थप शुल्क असुली काण्ड। सुरुमा कोरोनाले विदेशमा संक्रमित ढलेको देखेर आत्तिएका निजी अस्पताल यति बेला संक्रमितको उपचारका लागि मरिहत्ते गर्न थालेका छन्। कोरोना परीक्षणमा सरकारले तोके भन्दा चर्को शुल्क, अझ उपचारमा त पिपी, मास्क, ग्लोभ, सेनिटाइजर सबैको शुल्क बिरामीबाटै असुलेका विभिन्न तथ्यहरू बाहिरिएका छन्। केही घण्टा राखेर डिस्चार्ज गर्दा समेत 30,000 बिल तिराउने निजी अस्पताललाई कारबाही गर्ने हिम्मत किन सरकारले गरिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। केही घण्टा राखेर डिस्चार्ज गर्दा समेत 30,000 बिल तिराउने निजी अस्पताललाई कारबाही गर्ने हिम्मत किन सरकारले गरिरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। जनताको निःशुल्क उपचारको मौलिक हक खोज्ने सरकार निजी अस्पतालको लुटमा किन बेखबर जस्तो? बिरामी राखेर उपचार गर्दा त चर्को शुल्क तिर्नुपर्छ नै। कतिपय अस्पतालले त भर्नाका लागि बेड नै नभएको बाहनामा जति भए पनि तिर्छु प्लिज मिलाइदिनुहोस् न भन्ने बाहना बनाएर ठगिरहेका छन्। सरकारी अस्पताल जाउँ बेडको अभाव, निजी अस्पताल जाउँ उपचार शुल्क नै महँगो। अझ सरकारले नै गरेको निर्णय अनुसार चर्को धरौटी। अझ पछिल्लो समय त स्वास्थ्य मन्त्रालयद्वारा गरिने प्रेस ब्रिफिङ पनि दिन बिराएर गर्ने तालिका सार्वजनिक गर्नुले सरकार आफै जनस्वास्थ्यमाथि गम्भीर खेलबाड गरिरहेको छ भन्ने प्रश्न देखिन्छ। हो, यति धेरै बेड खाली हुँदा समेत आखिर सर्वसाधारणलाई किन उपलब्ध गराइँदैन त? घरमा कोरोना संक्रमित छटपटाइरहँदा बेड छैन भन्ने अस्पताललाई किन हुँदैन त कारबाही? सरकारको विवरण हेर्दै हामीले काठमाडौँका विभिन्न अस्पतालमा सर्वसाधारण बनेर फोन गर्यौँ। हाम्रो बिरामीलाई साह्रै गाह्रो भयो, लौन बेड चाहियो भन्दै गरिएको फोनलाई अस्पतालले व्यवस्था गरिदिए। बेड नै छैन भन्दै दोस्रो कुरा सुन्न पनि नचाहने सरकारी हुन् या निजी अस्पतालले सर्वसाधारणको हार गुहारमा संवेदनशीलता कति पनि देखाउँदैनन्। हेरौँ, हामीले आफै सर्वसाधारण बनेर विभिन्न अस्पतालमा गरिएको फोन र उनीहरूको जवाब समेटिएको यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको विवरण हेर्दा धेरै अस्पतालमा बेड खाली रहेको छ। तर अस्पतालमा जाँदा बिरामी गेटबाटै फर्किनु पर्ने बाध्यताले सर्वसाधारण आजित बनेका छन्। सर्वसाधारणले पाएको दुःख र पीडालाई मध्यनजर गर्दै हामीले विभिन्न अस्पतालमा फोन गरेर सोध्यौँ, बेड खाली छ? तर उत्तर आयो छैन। प्लिज एउटा बेड मिलाइदिनु पर्यो भन्दै हार गुहार समेत हामीले गर्दा सुन्दै नसुने झैँ गरी अस्पतालले फोन नै राखिदिँदा रहेछन्। सुरुमा हामीले काठमाडौँको हेम्स हस्पिटलमा फोन गर्यौँ। 01 43 77
404 नम्बरमा फोन गरेर हामीले सोध्यौं कोरोना संक्रमित बिरामीलाई गाह्रो भयो, बेड खाली छ? जवाब आयो छैन। नमस्ते, हेलो, त्यो हाम्रो बेड खाली छ कि छैन? आइसियू भन्नुभयो? हजुर, आइसियूको लागि चाहिँ रिसेन्टली खाली छैन सर। हजुरले डिटेल्स छोड्नु भयो भने चाहिँ हामी हजुरलाई कन्ट्याक्ट गर्छौँ। हजुर हजुर, आइसियूको लागि अहिले छैन खाली। खाली छैन? हजुर एउटा पनि खाली छैन? हजुर, आइसियूको लागि चाहिँ छैन। यदि हजुरले हामीलाई कन्ट्याक्ट नम्बर डिटेल्स दिनुभयो भने चाहिँ हामी हजुरलाई खाली हुने बित्तिकै कल गर्छौँ। यति खाली हुने त्यो अलिकति बिरामीलाई गाह्रो परेको थियो त्यो अहिले रिसेन्टली चाहिँ छैन सर। छैन है? हजुर एउटा पनि खाली छैन है बेड? हजुर छैन सर। भेन्टिलेटर आइसियू कुनै पनि छैन? सामान्य बेड छ कि छैन? नर्मल वार्ड चाहिँ हजुरलाई म एउटा नम्बर दिन्छु, हजुरले बुझ्नु पर्ने हुन्छ। नर्मल वार्डको लागि पनि बुझ्नुपर्ने हुन्छ। हजुर। त्यसपछि अन्तर्राष्ट्रिय लेभलको अस्पताल मानिने धापास स्थित ग्रान्डी अस्पतालको 01 51 59 266 नम्बरमा फोन गर्यौं। त्यहाँबाट हामीलाई प्राप्त भयो 98 012 025 39 दिनेश पौडेलको नम्बर उपलब्ध भयो। उहाँलाई हामीले फोन गर्यौं र सोध्यौं कोरोना संक्रमितलाई अप्ठ्यारो पर्यो, बेड खाली छ? जवाब आयो छैन। सर, हाम्रोमा यो आइसियू र भेन्टिलेटर खाली छ कि छैन? आइसियू भेन्टिलेटर खाली छैन सर अहिले। छैन है? हजुर, एउटा पनि मिलाउन सकिँदैन सर? खाली छैन सर, कहाँ मिलाउनु हुँदैन हो र? अलिक बिरामीलाई गाह्रो भएको थियो त्यही भएर। हजुर, बिरामीलाई अलिक गाह्रो भएको थियो त्यही भएर भनेको। बुझ्नु भयो, सरको कुरा बुझेँ, तर अब हामीले डिस्चार्ज नभएसम्म खाली हुँदै हुँदैन। हजुर, डिस्चार्ज हुने सम्भावना पनि छैन। अन्य बिरामीलाई समेत कोरोना चार्ज भन्दै धेरै बिल थमाउने अर्को अस्पताल हो थापाथली स्थित नर्भिक अस्पताल। नर्भिक अस्पतालको 01 42 15 090 नम्बरमा फोन गरेर सोध्यौं अस्पतालमा बेड खाली छ? कोरोनाको बिरामीलाई गाह्रो भयो, जवाब आयो छैन। छैन है? कहाँ चाहिँ कतै मिलाउनु पनि सकिएन है? आज डिस्चार्ज हुने सम्भावना केही छ? अब त आइसियूको बेडमा त भन्नै सकिन्न तपाईँको चाहिँ है? हजुर, कोभिड पेसेन्ट हो कि अहिले? कोभिडकै हो? कोभिडको त छैन चाहिँ? छैन है? मिलाउन सकिन्छ? कोरोनाका बिरामी उपचार गराइरहेको ललितपुरको पाटन अस्पतालको 01 55 22 295 नम्बरमा हामीले 3 पटक फोन गर्यौं तर उठेन। चौथो पटक गरेको फोन रिसिभ गरेर कर्मचारी बोल्दै नबोली अर्को व्यक्तिसँग बिमाको प्रचार प्रसार गरिरहेको यो सुनौ। हेलो हेलो, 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 अहिलेको हिस्ट्रीमा कुनै पनि हिस्ट्री अहिले डुबेको छैन कि? डुबेको छैन, भागेको छैन। हेलो, हेलो, त्यही भएर सल्लाह गर्नु चाहिँ पर्छ नि। तपाईँ गर्दा राम्रो, धेरै राम्रो हुन्छ। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा त बेड पाइएला नि भन्दै हामीले 01 44 12 505 नम्बरमा फोन लगायौं। कर्मचारीले बेड छैन भने प्लिज सर मिलाइदिनु पर्यो भन्दै उनले थप कुरा सुन्नै नचाहेको यो गैर जिम्मेवार जवाब सुनौ। शिक्षण अस्पतालमा हार्दिक स्वागत छ। आफूले चाहेको अन्तर्गत डायल गर्नुहोस् अथवा सहयोगको लागि शून्य डायल गर्नुहोस्। धन्यवाद। वेलकम टू टीटीसी हॉस्पिटल। प्लीज डायल इंटरनल नंबर और डायल 0 for assistance. Thank you. Wait a moment for operator service. Hello. हेलो, हजुर भन्नुहोस्। टेस्टिङ हस्पिटल होइन?
हजुर हो। हाम्रोमा आइसियू र भेन्टिलेटर बेड खाली छ कि छैन? हजुर हेलो हजुर सर, हामीसँग यो आइसियू र भेन्टिलेटर बेड खाली छ कि छैन? कहाँबाट हो? हामी यता यो मारुतिरबाट छैन है? हजुर एउटा पनि खाली छैन? त्यसपछि हामीले वीर अस्पतालको 01-4221-119 नम्बरमा फोन लगायौँ। त्यहाँ पनि अरू अस्पताल जस्तै सङ्क्रमितलाई बेड मिलाइदिन आग्रह गर्यौँ, तर मिल्दैन भन्दै फोन राखियो। हेलो विराज सर। हजुर हेलो, हजुर हजुर। हाम्रोमा आइसियू र भेन्टिलेटर बेड खाली छ कि छैन? कोभिड कि नन कोभिड? कोभिडको। त्यहाँ चाहिँ कुरा गर्नु ल। ल हेलो हजुर सर, हाम्रोमा यो आइसियू र भेन्टिलेटर खाली छ कि छैन? छैन? हजुर एउटा बेड पनि खाली छैन? छैन। कसरी व्यवस्था हुनु? कहाँबाट हो? हजुर कहाँबाट? म यहाँ बानेश्वरतिरबाट। छैन खाली छैन है? काठमाडौँका नाम चलेका यी अस्पतालले बेड नै छैनन् भनिरहेका छन्, तर बेड पर्याप्त छन् भनेर दाबी सरकारले गरिरहेको छ। अस्पताल नै कोरोना संक्रमित भन्ने बित्तिकै तर्सिने रोग अझै हटेको छैन। साँच्चीकै सर्वसाधारण बनेर फोन गर्न निकै गाह्रो छ। अस्पतालकै यी भनाइले कोरोना संक्रमितले उपचार नै नपाउने अवस्था आउँदा समेत सरकार भने कानमा तेल हालेर आँखा चिम्म गर्दै बसिरहेको छ। के अब कोरोना संक्रमितले घरमै बसेर छटपटाउँदै मर्नुपर्ने हो? होइन भने बेड लुकाउने र कालोबजारी गर्ने अस्पताललाई किन सरकार कारबाही गर्न सक्दैन? सधैँ बिचौलियाको फन्दामा किन पर्छ सरकार र स्वास्थ्यमाथि खेलवाड गरिरहन्छ? सुनिहाल्नुभयो हाम्रो प्रश्न र अस्पतालको जवाब। अब आफै सोच्नुहोस्, काठमाडौँ उपत्यकामा बेड पाइन्छ या पाइँदैन? उपचार हुन्छ या हुँदैन? कोरोना संक्रमित कति छटपटाउनु पर्छ? हामी आफै सर्वसाधारण बनेर अस्पतालमा फोन गर्दा समेत यस्तो जवाब आउँछ भने समस्यामा परेका जो कोहीले फोन गर्न समेत हिम्मत गर्दैनन्। सरकार गफ र भाषण गरे जस्तो नागरिकले उपचार पाइरहेका छैनन्। अब त तयारी थालौँ, केही सोचौँ न। होइन भने बिरामी घरमै छटपटाई मर्नुपर्ने अवस्था झनै विकराल बन्न सक्छ। अब एकैछिन विश्रामपछि दैनिक कोरोना संक्रमण फैलिँदै गर्दा सरकार किन बेमतलबी बनिरहेको छ र बेड पाउनै मुस्किल भएको हो त भन्ने विषयमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी कोरोना महामारी र सर्वसाधारणले पाएको शास्तिका विषयमा केन्द्रित भएका छौँ। के अस्पतालमा बेडै पाउन मुस्किल भएको हो त? सङ्क्रमित थपिँदै जाँदा सरकारको तयारी किन हुन सकेन? सङ्क्रमणबाट बस्न के गर्नु पर्ला? यही विषयमा कुरा गर्न हामीसँग जोडिनु भएको छ जनस्वास्थ्यविद डाक्टर रविन्द्र राज पाण्डे। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्कार। आज दिनभरि मैले काठमाडौँका विभिन्न अस्पतालहरूमा फोन गरेँ, सर्वसाधारण भएरै फोन गरेँ। कोरोना सङ्क्रमित बिरामी घरमा हुनुहुन्छ, कृपया त्यहाँ बेड पाउन सकिन्छ कि सकिँदैन भनेर मैले फोन गरेँ। तर अस्पतालको जवाब आयो बेड त छैन। के यस्तो अवस्था सिर्जना भइसकेको हो काठमाडौँमा? काठमाडौँमा यो अवस्था अझै सिर्जना चाहिँ भएको छैन। जस्तो उदाहरणको लागि हामीकोमा देशभरि चाहिँ सरकारको भनाइअनुसार 2600वटा आइसियूहरू छन्, 2600 आइसियू बेडहरू छ। हजुर। तर अहिले चाहिँ करिब 300जना आइसियूमा हुँदाखेरि आइसियू प्याक छ, खाली छैन भन्ने किसिमको कुरा आइरहेको छ। र कम्तीमा पनि 50% कोभिडलाई छुट्याउने कुरा अनुसार 1300 आइसियू बेड हुनुपर्ने, तर 300 नै आइसियू बेडहरू प्याक भइरहेको अवस्था छ। जस्तो होइन, सरकारले हजुर सरकारले भनिरहेको छ अझै 1955 जति आइसियू बेडहरू खाली छन् भनेर सरकारले एकतर्फ तथ्याङ्क दिइरहेको छ। तर काठमाडौँका मैले
यो हेम्स अस्पताल, ग्रान्डी अस्पताल, पाटन अस्पताल, टिचिङ, वीर लगायत नर्विक अस्पतालमा फोन गरेर सोद्धा उहाँहरूले बेड छैन भन्नुहुन्छ। यो अवस्था के अस्पतालहरूले बेड लुकाएका हुन् त? यसमा दुईटा अर्थ छ। एउटा अर्थ के छ भने हस्पिटलहरूले जो प्राइभेट हस्पिटल छन् उनीहरूले अलिकति तिर्न सक्ने मान्छेहरूको लागि मात्रै प्राथमिकता दिएको चाहिँ भन्ने विभिन्न संक्रमितबाट यो जानकारी आइरहेको छ। भने अर्को अवस्था के छ भने सरकारको अनुगमन एकदमै फितलो भयो। जस्तो सरकारलाई थाहा छ कुन हस्पिटल कति बेड छ, सरकारसँग स्वीकृति लिएर मात्रै चलाएका छन् र उनीहरू चाहिँ सरकारको स्वीकृति बिना बेड थपेका छैनन्। त्यो उनीहरू स्वास्थ्य मन्त्रालयलाई सबै ठाउँमा थाहा छ भने स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने, निगरानी गर्ने, त्यहाँदेखि कसरी बेड लुकाउँछ भने उसलाई कारवाही गर्ने र अर्को कुरो चाहिँ दैनिक अपडेट गर्ने। जस्तो कुनै आइसियु खाली हुने बित्तिकै यो हस्पिटलमा यति आइसियु खाली छ, यहाँ यति बेड खाली छ भनेर डेली अपडेट गर्ने भने आम जनतालाई सजिलो हुन्थ्यो। तर अहिले चाहिँ बेड चाहिँ हामीकोमा छ, बेड चाहिँ खाली छन् तर संक्रमितले ठाउँ पाएका छैनन्। यस्तो अवस्था सिर्जना किन भयो? स्वास्थ्य मन्त्रालयले अनुगमन किन गर्न सकेन सर? स्वास्थ्य मन्त्रालयले कोरोना नियन्त्रणको पाटोमा धेरै ठाउँमा चुकिरहेको छ र यो चुक्ने क्रम अहिले पनि जारी छ। र कमसेकम अहिले यस्तो अवस्था आएको छ कि बिरामीलाई 10वटा हस्पिटल घुम्दाखेरि पनि बेड पाइएको छैन, तर बेडहरू खाली छन्। भनेपछि यो अवस्थामा जुन नियमन गर्ने निकाय हो, जुन कन्ट्रोल गर्ने निकाय हो, त्यो निकायले अनुगमन गर्दैन, जरिमाना गर्दैन, सिस्टम बसाल्दैन भने स्वास्थ्य मन्त्रालय हुनु र नहुनुको अर्थ त केही पनि भएन। त्यो हिसाबले गर्दाखेरि सरकारले एउटा कुरा के गर्नु पर्यो भने उसले पनि बेडको सङ्ख्या थप्नु पर्यो, कहाँ थप्न सकिन्छ, के थप्न सकिन्छ त्यो प्रयास गर्नु पर्यो। दोस्रो चाहिँ भएको बेडहरूलाई प्रपरली युज गर्नु पर्यो। यहाँ कतिसम्म भएको छ भने सामान्य बिरामीलाई आइसियुमा राखिएको छ र आइसियुमा बस्न पर्ने बिरामीहरूले चाहिँ बेड पाएका छैनन्। त्यो हुँदाखेरि आइसियुमा कसैले राख्ने भनेर पोलिटिकल डिसिजन गर्ने कुरा होइन। त्यो हुँदाखेरि त्यहाँको डक्टरको टिमहरूले कसलाई आइसियुमा राख्ने, कसलाई जेनरल बेडमा राख्ने त्यो उहाँहरूले डिसिजन गर्ने कुरा हो। तर जस्तो नेताहरूबाट, ठुल्ठुला मान्छेहरूबाट ल मेरो मान्छेलाई आइसियुमा राख्दै भन्ने जुन किसिमको चाहिँ अहिले देखिएको छ, त्यसले गर्दा पनि रियल बिरामीहरूले आइसियुको बेड चाहिँ पाएका छैनन्। यसमा चुकेको भनेकै स्वास्थ्य मन्त्रालय हो र अन्य अरू चाहिँ चुकेको चाहिँ छ भन्न मिल्दैन। जस्तो स्वास्थ्य मन्त्रालयले त हामीले तयारी गरिराखेका छौँ भन्ने दाबी गरिरहेको छ। हुन त तपाईँहरूले निरन्तर रूपमा सुरुदेखि नै सरकारलाई घचघचाइराख्नु भएको छ, स्वास्थ्य मन्त्रालयलाई विभिन्न सुझावहरू पनि दिइराख्नु भएको छ, तर स्वास्थ्य मन्त्रालय आफैले सुझाव मानिरहेको छैन। यद्यपि यो दसैँको 3-4 दिन उसले परीक्षण नै गरेन। यो परीक्षण नगर्दा यो बिचमा कति सङ्क्रमण फैलियो होला भन्ने सहजै अनुमान गर्न सकिन्छ। यसले झन् पछिल्लो चरणमा झन् भयावह स्थिति आउने हो कि भन्ने एउटा आकलन त गर्न सकिन्छ नि फेरि? एकदमै सकिन्छ, किनभने अहिले विश्वमा चाहिँ दोस्रो चाहिँ वेभ चलिरहेको छ। अहिले तपाईँले युरोपमा हेर्नुभयो भने अधिकांश देशहरूमा कर्फ्यू छ, लकडाउन छ, एकदमै जनस्वास्थ्यको चाहिँ मापदण्डहरूको बारे एकदमै कडा नियम छ। कमसेकम हाम्रो देशमा हामीले पहिलेदेखि भन्दै आएका थियौँ सरकारले 3टा काम गरेर पुग्छ। एउटा काम भनेको सरकारले हरेक टोलमा, बस्तीमा, हरेक ठाउँमा सुरक्षाकर्मीहरू खटाएर सबैले मास्क लगाएको छ कि छैन, भिड गरेको छ कि छैन त्यो कुरा चाहिँ कन्ट्रोल गर्ने एउटा काम सरकारले त्यो गर्नुपर्छ। दोस्रो काम भनेको सरकारले परीक्षणको दायरा व्यापक गराउनुपर्छ, किनभने जति धेरै परीक्षण गर्यो सङ्क्रमितहरू त्यति धेरै पहिचान हुन्छ र उहाँहरूलाई आइसोलेसनमा राखेपछि समुदायमा चाहिँ सर्दैन। र तेस्रो सरकारले गर्ने भनेको अस्पतालको बेडको क्षमता चाहिँ बढाउने, भएका बेडहरूलाई चाहिँ सदुपयोग गर्ने र दुरुपयोग भएको छ कि छैन त्यसको चाहिँ निगरानी गर्ने, सम्पूर्ण सरकारी अस्पतालमा बेड र परीक्षण चाहिँ निःशुल्क गर्ने र प्राइभेट हस्पिटलमा चाहिँ सरकारले एउटा रेट तोकिदिने र त्यो रेटभन्दा बढी लिएको छ कि छैन भनेर अनुगमन गर्ने हो भने यो समस्या चाहिँ हट्छ। यहाँनिर चाहिँ ठुलो समस्या के आएको छ भने यदि चाहिँ सरकारले अनुगमन गर्दैन भने नाफाको लागि खोलेका हस्पिटलहरूले उनीहरूले चाहिँ यो एक किसिमको महामारीमा, यो किसिमको विषम परिस्थितिमा जनताहरूको कमाइ छैन, यस्तो बेलामा पनि आर्थिक प्रलोभनको लागि उहाँहरूले जसरी चाहिँ अब बेडहरू लुकाउने काम गर्नुभएको छ त्यो पनि एउटा चाहिँ असाध्यै चाहिँ दुःखदायी कुरा हो। र त्यसमाथि पनि त्यसलाई चाहिँ अनुगमन गर्ने निकाय जुन स्वास्थ्य मन्त्रालय हो, स्वास्थ्य मन्त्रालयले नगर्नु भनेको यो पनि एउटा चाहिँ रहस्यको विषय छ। जस्तो डाक्टर साहब मैले अलिकति जोडेँ, हुन त सरकारले आफै
उपचार गर्नुपर्छ भनेर यति बेला भनिरहेको छ। विभिन्न अस्पतालमा म उपचार गर्न सक्दैन भन्ने हात उठाएमा मात्रै उनीहरूको सरकारले उपचार गर्छ भनेर प्रधानमन्त्रीले भन्दै गर्दा पछिल्लो चरणमा जति सङ्क्रमितहरू छन् ती सङ्क्रमितहरू यति बेला होम आइसोलेसनमा बसेको अवस्था छ। उनीहरू एक त काठमाडौँमा सङ्क्रमित थपिँदै जाँदा उनीहरू कोठा भाडामा लिएर बसेका जो सङ्क्रमितहरू हुनुहुन्छ, जो पहिलेदेखि काठमाडौँ बस्दै आएका उहाँहरू हुनुहुन्छ, एउटा कोठामा सीमित मात्रामा बस्दा तरकारीदेखि लिएर अन्य खाद्य सामग्री समेत उनीहरूले किन्नुपर्ने आवश्यकता पनि देखिन्छ। उहाँहरू आफै बजार जाने, किनमेल गर्ने लगायतका गतिविधिले गर्दा झन् जोखिम त बढाएको छ नि। यसतर्फ सरकारले ध्यान किन दिन सकेको छैन होला? जस्तो सरकारले के गर्नु पर्थ्यो भने हामीले पहिलेदेखि भनिरहेका थियौँ। जस्तो प्रत्येक वडाबाट चाहिँ एउटा तथ्याङ्क लिन सकिन्थ्यो। कति परिवार चाहिँ आफ्नो घरमा बसेका छन्, कति परिवार आफ्नो फ्ल्याटमा बसेका छन् र कति परिवार एउटा अथवा दुईटा कोठा लिएर बसेका छन्। त्यो तथ्याङ्क चाहिँ सरकारले लिएको भए के हुन्थ्यो भने जो एउटा अथवा दुईटा कोठामा बसेका छन् उहाँहरूलाई आइसोलेसन केन्द्रमा राख्नको लागि सजिलो हुन्थ्यो। र आइसोलेसन केन्द्र भनेको हरेक वडाले आफ्नो वडामा 500-1000 बेडको आइसोलेसन केन्द्र बनायो भने त्यो वडामा चाहिँ उहाँहरूलाई राख्न सकिन्थ्यो र त्यो आइसोलेसन केन्द्रमा कम्तीमा पनि लक्षणिक उपचार र अक्सिजनको समेत व्यवस्था चाहिँ हुने हो भने त्यसबाट चाहिँ धेरैजनालाई त्यही नै रोक्न सकिन्थ्यो र धेरैजनालाई त्यहीँबाटै निकाउँथ्यो। र जो चाहिँ होम आइसोलेसनमा बसेको अथवा आइसोलेसन केन्द्रमा बसेको जसलाई कडा लक्षण देखिएको छ उहाँहरू मात्रै हस्पिटल चाहिँ जाने त्यो व्यवस्था गर्ने हो भने अस्पतालमा पनि यसको भिडभाड चाहिँ हुने थिएन। र तपाईँले भनेको प्रश्न एकदम जायज छ, किनभने अहिले चाहिँ मान्छेहरूले खाने पैसा छैन। सरकारले चाहिँ यदि चाहिँ पिसिआर टेस्टमा 2000 रुपियाँ लियो भने उसले चाहिँ टेस्ट गर्न चाहँदैन। टेस्ट गर्न नभएपछि उसलाई चाहिँ कोरोना छ कि छैन थाहा हुँदैन। त्यो थाहा नभएपछि उसले चाहिँ असुरक्षित गतिविधिहरू गर्छ, हरेक ठाउँमा हिँड्छ, धेरैलाई सार्न सक्छ। त्यस्तै चाहिँ तपाईँले भने जस्तै एउटा कोठामा लिएर बस्नेहरू जसलाई चाहिँ बिरामी छ भने उसले सबै सामानहरू किन्नुपर्ने अवस्था छ। त्यो हुँदा सरकारले गुणस्तरीय आइसोलेसन केन्द्र चाहिँ निर्माण गर्नु पर्यो, किनकि यो कोरोना सङ्क्रमण लामो जान्छ। अहिले नै सरकारले अब टुङ्गिन लाग्यो भन्ने रूपमा सोच्नु हुँदैन र हरेक वडालाई सरकारले चाहिँ आइसोलेसन केन्द्र कम्तीमा पनि 1000 बेडको आइसोलेसन केन्द्र बनाउनको लागि सरकारले सहजीकरण गर्नुपर्छ। र अर्को कुरा भनेको जो होम आइसोलेसनबाट बाहिर निस्किन्छ त्यसको लागि जसरी अहिले युकेमा 10,000 पाउन्ड फाइन छ, त्यसै गरी चाहिँ होम आइसोलेसनबाट बाहिर जो निस्किन्छ, जो चाहिँ सामान किन्न निस्किन्छ, यातायात चल्छ, त्यस्तो मान्छेहरूलाई त्यही किसिमको चाहिँ दण्ड जरिमाना गर्ने पनि सरकारले व्यवस्था गर्नुपर्छ। किनकि यो सरुवा रोग र यो महामारी भएको हुनाले यसमा चाहिँ सरकार कठोर नभएसम्म र हामी जनता चाहिँ अनुशासित नभएसम्म यो नियन्त्रण हुन चाहिँ एकदमै गाह्रो हुन्छ। र चाहिँ जनतालाई चाहिँ सरकारले वर्ग विभाजन गर्नु हुँदैन। जस्तो म गरिब छु, म सक्दिनँ भनेर जनतालाई सरकारले दयाको पात्र बनाउनु चाहिँ हुँदैन। तर पहिले पनि के थियो भने जोसँग पैसा थियो उनीहरू प्राइभेटमा टेस्ट गरेका थिए, प्राइभेट हस्पिटलमा गइरहेको थिए। जोसँग पैसा छैन उनीहरू टेकुमा चाहिँ 10 घन्टा पनि लाइन लागेको थिए र उनीहरूले अनेक चाहिँ किसिमका बाधा व्यवधान सहेर सरकारी अस्पतालमै गएका थिए। त्यो भएको हुनाले सरकारले के गर्नुपर्छ भने जुन निर्णय गरेको थियो त्यो निर्णय चाहिँ पुरै फिर्ता लिनुपर्छ र पूर्ववत परीक्षण पनि निःशुल्क र उपचार पनि सरकारी अस्पतालमा निःशुल्क गर्नुपर्छ। प्राइभेट हस्पिटलमा मोनिटरिङ गरेर एउटा चाहिँ रेट चाहिँ फिक्स गर्नुपर्छ। प्राइभेट हस्पिटलमा मैले सुनेको छु 30 लाखसम्म चाहिँ खर्च भइरहेछ बिरामीको। यो खालको चाहिँ अराजकता चाहिँ सरकारले चाहिँ हुन चाहिँ दिनु हुँदैन। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। खास गरी काठमाडौँ उपत्यकामा पछिल्लो समय बेडी पाउन मुस्किल परेको छ र मुस्किल परिसकेपछि सर्वसाधारणहरू निकै त्रसित पनि बनेका छन् र उनीहरूलाई अस्पतालमा फोन गर्यो, जो फोन गरिसकेपछि बेड छैन भन्ने जवाब आउँछ, जसले सङ्क्रमण झनै फैलिँदो रूपमा जान्छ कि भन्ने आकलन गरिएको छ। दसैँ तिहारमा मानिसहरू घर गइरहेका छन्, झन् काठमाडौँ उपत्यकामा फिर्ता हुने बेला भएको छ, त्यसले उपत्यकामा झनै सङ्क्रमण फैलिन्छ कि भन्ने त्रास पनि त्यत्तिकै फैलिरहेको छ, जसलाई सजगता अपनाउन निकै ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो, कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास
कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज भन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।